नेपालमा लगभग 58 वर्ष पछाडि पुनः सलह प्रकोप देखिएको छ। सलहको सम्भावित नेपाल आगमन, रोकथाम तथा व्यवस्थापनबारे नेपाल सरकारले एउटा अध्ययन कार्यदल गठन गरेको थियो र त्यही कार्यदलले अहिले नेपालमा आइरहेको सलह, यसले पुर्याएको क्षति र यसको फैलावटबारे सम्पूर्ण सूचनाहरू सङ्कलन गरिरहेको छ र त्यसको सम्पूर्ण जिम्मेवारी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले गरिराखेको छ। नेपालमा आएको सलहको बारे सम्पूर्ण जानकारी, यसले पुर्याउन सक्ने सम्भावित असर र अबको भावी दिनहरू कस्ता हुन्छन् भन्नेबारे कुराकानी गर्नका लागि यस केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाई आज हामीसँग हुनुहुन्छ। सर, अनलाइन खबरको कुराकानीमा यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद छ। हामीले सलह प्रकोप झेलिराखेका छौँ अहिले। समग्रमा आजको दिनमा अहिलेसम्म आएको रिपोर्टिङमा नेपालमा सलहको अवस्था के हो अहिले? अब यहाँ अलिकति हामीले पृष्ठभूमि हेर्नुपर्छ। पृष्ठभूमिबाटै सुरु गर्नु जस्तो लाग्छ मलाई। सलह हामी कहाँ नेपालमा चाहिँ असारको 13 गते बिहान 7 बजेदेखि 8 बजेको समयमा भारतको बिहार क्षेत्रबाट हाम्रो नेपालको दक्षिणी भागबाट चाहिँ नेपाल प्रवेश गरेको देखिन्छ। त्यतिखेर झन्डै 3-4वटा साना साना झुन्डहरू नेपाल प्रवेश गरेका थिए। त्यस्तै गरेर आइतबार फेरि अर्को झुन्ड यो हाम्रो कपिलवस्तुको कृष्णनगर क्षेत्रबाट प्रवेश गर्यो। त्यस्तै गरेर सोमबार पनि अर्को झुन्ड रूपन्देहीको सिमानाबाट नेपालतिर प्रवेश गरेको छ। यसरी यो 3 दिनको जुन प्रवेश छ सलह किराको, पहिलो दिन आएको सलह किराहरू बिस्तारै तिनीहरूको सङ्ख्याहरू घट्दै गएर तिनीहरू कमजोर अवस्थामा पुगिसकेको अवस्था छ भने अहिले जुन मैले यहाँ उल्लेख गरेँ, आइतबार र सोमबार यो कपिलवस्तु र रूपन्देहीको नाकाबाट नेपाल प्रवेश गरेका किराहरू, तिनीहरूको सङ्ख्या चाहिँ ठुलो छ। पहिला प्रवेश अघिल्लो दिन शनिबार प्रवेश गरेको अनुपातमा तुलनामा चाहिँ आइतबार र सोमबार प्रवेश गरेका झुन्डहरूको साइज सङ्ख्याहरू चाहिँ धेरै ठुलो छ। त्यो भएको हुनाले हामीलाई अब शनिबार प्रवेश गरेको भन्दा पछि प्रवेश गरेका झुन्डहरूले अलिक बढी क्षति पुर्याउँछन् कि भन्ने हाम्रो विश्लेषण छ। अब अहिलेसम्म हेर्दाखेरि चाहिँ 13 गते प्रवेश गरेको झुन्डले चाहिँ खास गरेर हाम्रो मकवानपुर गढी भन्ने क्षेत्रमा झन्डै 500 देखि 1000 रोपनी क्षेत्रफलमा लगाइएको मकै बालीमा चाहिँ त्यहाँ क्षति पुर्याएको भनेर हामीलाई रिपोर्टिङ भएको छ। त्यसपछि अन्यत्र खासै त्यस्तो ठुलै क्षति भएको देखिँदैन। र यो पछि आइतबार र सोमबार प्रवेश गरेको किराहरूले चाहिँ कपिलवस्तुको केही क्षेत्रमा तरकारी बाली र केही मकै बालीमा चाहिँ क्षति पुर्याएको भनेर हामीलाई रिपोर्टिङ भएको छ। ठ्याक्कै क्षतिको स्तर कति भयो, कति नोक्सान भयो भनेर चाहिँ त्यसको तथ्याङ्क चाहिँ हामी कहाँ आइपुगेको छैन र उहाँहरू त्यसको क्षतिको विवरणहरू सङ्कलन गर्दै हुनुहुन्छ। हाम्रो त्यहाँ कृषि ज्ञान केन्द्रका साथीहरूले त्यसको क्षतिको स्तरको मूल्याङ्कन गर्दै हुनुहुन्छ। त्यसपछि अब यो जस्तै कपिलवस्तुबाट प्रवेश गरेको झुन्ड चाहिँ दुईतिर लाग्यो। एउटा चाहिँ तपाईँको दाङतर्फ लागेको छ भने एउटा चाहिँ प्युठानतर्फ लागेको छ। अनि त्यस्तै गरी यो रूपन्देहीबाट प्रवेश गरेको झुन्ड चाहिँ यता हाम्रो पाल्पामा पनि प्रवेश गरेको छ र यता अर्घाखाँची तर्फ पनि प्रवेश गरेको छ। अहिले आजको दिनसम्म अहिले भर्खरै हामीले 12 बजेको अपडेट लिँदाखेरि यो अर्घाखाँचीमा चाहिँ ठुलै सङ्ख्यामा ठुलै झुन्ड चाहिँ त्यहाँको जङ्गलमा बसिरहेको अवस्था छ र त्यो हाम्रो खेतीबालीमा चाहिँ पुगिसकेको छैन भन्ने कुराहरू छ। र आज घाम लागेको हुनाले यिनीहरू चाहिँ पक्कै पनि हाम्रो बाली नालीमा पुग्ने सम्भावना छ। त्यस्तै गरेर यता कपिलवस्तुबाट अगाडि बढेको चाहिँ दाङको चाहिँ यो लमाई क्षेत्र, गढवा क्षेत्रमा चाहिँ त्यहाँ केही मकै बालीमा नोक्सान पुर्याएको भनिएको छ। अनि त्यस्तै गरेर दाङकै घोराई क्षेत्रमा पनि एउटा झुन्ड त्यहाँ पुगेको छ। अनि त्यस्तै गरेर दाङकै शान्तिनगर, यो तुलसीपुरको चाहिँ पश्चिमी क्षेत्र पर्छ, त्यो हाम्रो मकैको राम्रो उत्पादन हुने क्षेत्र हो, त्यहाँ पनि एउटा झुन्ड चाहिँ त्यहाँ बसेको छ।
अब यसरी हेर्दाखेरि चाहिँ हुन त यी किराहरू बिस्तारै पूर्वबाट पश्चिमतिर धकेलिरहेको अवस्था चाहिँ हाम्रो हावाको दिशा हावाको चापको कारणले गर्दाखेरि यी झुन्डहरूको सङ्ख्या अलिक धेरै भएको हुनाले यिनीहरूले अलिक बढी क्षति गर्छन् कि भन्ने हाम्रो एउटा पूर्व अनुमान छ। तर अब अहिले हाम्रो सबै निकायहरू खास गरी प्रादेशिक सरकारका विभिन्न निकायहरू स्थानीय सरकारका विभिन्न निकायहरू हैन हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू सबैले यो किराको व्यवस्थापनमा चाहिँ जुट्नु भएको छ। खास गरी अहिले चाहिँ यो किरालाई आफ्नो क्षेत्रमा बस्न नदिने सबैभन्दा राम्रो उपाय चाहिँ त्यो हो। त्यसलाई अहिले हामी तुरुन्तै रासायनिक विषादीमा जाँदाखेरि त्यसले फेरि अर्को ठुलो समस्या ल्याउन सक्छ, अर्को त्यसले वातावरणमा समस्या ल्याउन सक्छ हैन, मानव स्वास्थ्यमा त्यसले प्रतिकूल असरहरू पुर्याउन सक्छ। अहिले हामीले त्यसलाई चाहिँ ठुलो आवाज दिएर भगाउने, यदि आफ्नो क्षेत्रमा नजिकै आफ्नो खेती बालीमा अथवा नजिकै क्षेत्रमा यदि आएको सूचना पाउने बित्तिकै त्यहाँ मान्छेहरू जम्मा भएर त्यसलाई तर्साएर भगाउने, त्यो गरियो भने त्यो बस्नुभन्दा अगाडि नै त्यसलाई हामीले भगाउन सक्यौँ भने चाहिँ त्यसले खासै धेरै नोक्सान गर्न सक्दैन। र त्यसको लागि चाहिँ सबैको एउटा समन्वयात्मक भूमिकाको चाहिँ आवश्यक पर्छ। एउटा किसान एउटा दुईवटा किसानले मात्रै त्यसलाई भगाउँछु भने त्यो सम्भव छैन, त्यहाँको समुदाय नै यसमा लाग्नुपर्छ। सकिन्छ भने अब हाम्रो सुरक्षा प्रशासनले पनि यसमा अहिले गृह प्रशासनले पनि यसमा चाहिँ समन्वयात्मक भूमिकालाई अहिले अगाडि बढाएको हामीले महसुस गरिरहेका छौँ। अब त्यस्तै गरेर अहिले यो विभिन्न जिल्लाहरूमा यसको फैलावट चाहिँ देखिएको छ हैन। अन्य जिल्लाहरूमा चाहिँ त्यस्तो खासै ठुलो क्षति पुर्याउने सङ्ख्यामा चाहिँ यिनीहरू पुगेका छैनन्। सानसाना झुन्डहरू कहीँ कतै तपाईँको 2-4 सयको सङ्ख्यामा, कतै 2-4 हजारको सङ्ख्यामा, कतै तपाईँको 8-10वटा सङ्ख्यामा पनि देखिएको कुनै जिल्लामा चाहिँ पुगेको अवस्था छ। जस्तै हिजो मात्रै हाम्रो मुस्ताङबाट हाम्रो त्यहाँको साथीले हाम्रो प्रधानमन्त्री कृषि आजीविका परियोजना सञ्चालित छ, त्यहाँ हाम्रो कार्यक्रम छ, त्यहाँको साथीले चाहिँ पठाउनु भएको थियो। त्यहाँ पनि 8-10वटा किराहरू पुगेको भन्ने रिपोर्टिङ भएको छ। मुस्ताङ जस्तो जिल्लामा पनि किरा चाहिँ पुगेको छ, रोल्पामा पुगेको छ हैन, बागलुङ गुल्मी लगायत हाम्रो पश्चिमी क्षेत्रमा चाहिँ प्रदेश नम्बर 5 का अधिकांश जिल्लाहरूमा चाहिँ यो किरा पुगेको अवस्था छ। अब यो बिस्तारै बिस्तारै पश्चिमी क्षेत्रका विभिन्न जिल्लाहरूमा अगाडि बढ्दैछ। जस्तो अहिले जिल्लागत फैलावटको हिसाबले कतिवटा जिल्लामा सलह पुगेको छ भन्न सकिन्छ हामीले? अलि ठुलो सङ्ख्यामा चाहिँ एक ठाउँबाट अर्को ठाउँ मुभ हुँदै अगाडि बढेको छ हैन। ठुलो सङ्ख्यामा पुगेको जिल्ला चाहिँ अहिले 25वटा जिल्ला छ भने सानसाना 2-4वटा भेटिएका, 8-10वटा भेटिएका हैन, 20-30वटा भेटिएका भन्ने जिल्लाहरूको सङ्ख्या गर्दाखेरि चाहिँ 52-53वटा जिल्लाहरू पुगेको छ। अहिले भर्खरै मलाई रुकुम पश्चिमबाट त्यहाँबाट रिपोर्ट गर्नुभएको छ, त्यहाँ पनि 5-7वटा सलह किरा देखियो भनेर रिपोर्टिङ गर्नुभएको छ हैन। त्यहाँ पनि खासै क्षति चाहिँ पुर्याएको छैन। सर, हजुरहरूले जस्तो जिल्लागत रूपमा सलह पुगिरहेको भनेर एउटा सङ्ख्या तोकिराख्नु भएको छ र झुन्ड यसरी आउँदाखेरि यति लाखको झुन्ड आयो, यति हजारको झुन्ड आयो भन्ने छ। यो विषयलाई लिएर सर्वसाधारणले चाहिँ एउटा मजाक गरिराखेका छन्, आकाशमा उडेको किरा सरकारले कसरी गनिराखेका छ भनेर। यसको अलिकति यो प्राविधिक यसको प्राविधिक पक्ष चाहिँ बुझ्न जरुरी छ कि अब हामीले किरा गनेर आकाशमा एउटा गरेर गनेको चाहिँ होइन, एउटा अनुमान हो। यो अनुमान गर्ने पनि एउटा साइन्टिफिक आधार छ कि वैज्ञानिक आधार छ। खास गरी 1 किलोमिटर स्क्वायरको त्यो पुरै बथान यदि छ भने त्यसमा चाहिँ 1 करोड चाहिँ किरा हुन्छन् हैन। अब हामी कहाँ चाहिँ कस्तो छ भने अब आकाशमा किरा देखिने बित्तिकै अब अलि धेरै ठुलो सङ्ख्या देखियो भने ओहो यो त करोडौँ अरबौँ आयो भनेर मान्छेहरूले भन्ने गरेका छन् कि वास्तवमा त्यसरी चाहिँ हामीले काउन्ट गर्दैनौँ। किरा गन्दाखेरि चाहिँ अब त्यसको चाहिँ कति त्यो झुन्डको साइज कति छ, लम्बाइ कति छ, चौडाइ कति छ हैन, त्यसको आधारमा हामीले चाहिँ त्यहाँ सङ्ख्या चाहिँ हामीले अनुमान गर्ने हो। ठ्याक्कै यति नै तपाईँको अहिले 30 लाख अथवा 35 लाख भनिएको छ भने त्यो 35 लाख ठ्याक्कै हुन्छ भन्ने पनि छैन। 35 लाखमा 2-4 लाख बढी पनि हुनसक्ला अथवा 2-4 लाख घटी पनि हुनसक्ला। तर त्यो चाहिँ हाम्रो के हो भने एउटा टेन्टेटिभ अनुमान हो। यति जति चाहिँ नेपालमा सलह किरा भेटिएको हुनुपर्छ भन्ने यो चाहिँ एउटा के भने यो विभिन्न देशहरूमा गरिने यो प्र्याक्टिस हो, तरिका हो। किराको सङ्ख्या चाहिँ मेजरमेन्ट गर्ने तरिका चाहिँ त्यो हो। अब अहिले हामीले ठ्याक्कै कति तपाईँको त्यसको सलहको झुन्डको चौडाइ र लम्बाइ पनि हामीले नापेका त छैनौँ। तर त्यो उड्दाखेरि आकाशमा उड्दाखेरि कसरी उडिरहेको छ हैन, त्यसले कति फैलावटमा छ र कति लम्बाइको छ भने त्यो अनुमान गरेर हामीले चाहिँ
त्यसको सङ्ख्याको चाहिँ हामीले आकलन गरे हो। त्यो ठ्याक्कै त्यही सङ्ख्या 3500 लाख भनेर भन्न खोजिएको चाहिँ होइन, लगभग त्यति जति सङ्ख्यामा चाहिँ नेपालमा किरा भित्रिएको हुनुपर्छ भनेर भन्न खोजिएको हो। वास्तवमा अब यसमा चासो राख्नु स्वाभाविक पनि हो, किनभने यो विज्ञानसँग पनि सम्बन्धित विषय भएको हुनाले किरा कसरी गर्ने हो भनेर चासो राख्नु, त्यसलाई चाहिँ म अन्यथा लिन्न। जस्तो अहिले हामीसँग नेपालमा देखिएको किरा कतिपयले के भन्छन् भने किरा धेरै आएछ, सरकारले तथ्याङ्क लुकाइराखेको छ, हजुर हानि क्षति निकै भइसकेको छ, भनिसकेको छैन, सार्वजनिक गरेको छैन भन्ने कुरा पनि छ। हजुरले भन्नुभएको जस्तो सोमबार र मङ्गलबार आएका किरा या आइतबार आएको बाहेक हरेक दिन नयाँ किरा आएका छन् कि छैनन् अहिले? छैन। तपाईँको शनिबार आयो होइन, शनिबार चाहिँ तपाईँ 3-4वटा ठाउँबाट हामी कहाँ प्रवेश गर्यो होइन। आइतबार चाहिँ कपिलवस्तुको कृष्णनगरबाट प्रवेश गर्यो। सोमबार चाहिँ रूपन्देहीको भैरवा क्षेत्रबाट प्रवेश गरे हो होइन। त्यसपछि चाहिँ हामी कहाँ प्रवेश गरेको छैन। अनि हिजो चाहिँ तपाईँको डडेलधुरामा प्रवेश गरेको छ। डडेलधुरामा चाहिँ तपाईँको हाम्रो भारतको चाहिँ उत्तराखण्डतिर सलको बथान हुँदै जाने क्रममा चाहिँ त्यहाँ 300-400 जति सङ्ख्याको सल चाहिँ हाम्रो डडेलधुरामा चाहिँ त्यहाँ थपिएको छ। त्यो हाम्रो यताबाट गएको किरा होइन कि, हाम्रो नेपाललाई चाहिँ तपाईँको दायाँ पार्दै एउटा बथान एउटा सलको चाहिँ ठुलै झुन्ड हाम्रो बर्दिया, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको हाम्रो नेपाली सिमाना चाहिँ भारत र नेपालको सिमाना, त्यसको नजिकैबाट गइरहेको अवस्थामा त्यो दायाँपट्टि हाम्रो महाकाली नदीपट्टि मोडिएर उत्तराखण्डतिर जाने क्रममा चाहिँ हाम्रो डडेलधुराको एउटा गाउँमा त्यो 300-400 को सङ्ख्यामा, धेरै ठुलो छैन सङ्ख्यामा चाहिँ त्यहाँ विखण्डन भएर आएको सानो झुन्ड छ। त्यसले चाहिँ भर्खरै मैले 11 बजेतिर त्यहाँको प्रमुखसँग मैले सम्पर्क गर्दाखेरि त्यसले खासै नोक्सान केही गरेको छैन। त्यो जङ्गली क्षेत्रमा त्यो बसिरहेको अवस्था छ र त्यो अलिकति कमजोर पनि देखिएको छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दाखेरि अब अलि सरस्वती हेर्दाखेरि आजसम्मको आँकडा हामीले जुन जति सङ्कलन गरेका छौँ हाम्रो सूचना केन्द्रले, धेरै ठुलो नोक्सानी चाहिँ भएको छैन अहिलेसम्म होइन। हामी त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन, तर हामी एकदमै सतर्क हुनुपर्ने, हाम्रो तयारीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने चाहिँ छ। हाम्रा किसानहरूलाई चाहिँ हामीले अत्याउने होइन कि होइन, उहाँहरूलाई पनि अब एउटा सान्त्वना दिँदै होइन, संयमित हुनको लागि नआत्तिकन यसको चाहिँ तयारीको लागि चाहिँ सम्बन्धित सरकार निकायहरूसँग चाहिँ समन्वयमा चाहिँ यो किरालाई चाहिँ व्यवस्थापन गर्नतिर चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई एउटा सुझाव छ। जस्तो किराको प्रकारको पनि कुरा छ, हामीसँग कोही वयस्क अलि अझ वयस्क किराहरू छन् भन्ने पनि छ। यो कस्तो प्रकारको किरा कुन सङ्ख्यामा आछ, यसले हानि कस्तो गर्छ? अब यसमा चाहिँ यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ। यो किराको जीवन चक्र हामीले बुझ्नुपर्छ क्या। पहिलो कुरो चाहिँ यो किराले चाहिँ यसको जुन अन्डा अथवा फुल भन्छौँ हामी, यो चाहिँ मरुभूमिको नरम माटो अथवा नरम बलौटी माटोमा चाहिँ यसले आफ्नो अन्डा पार्न सक्छ, अन्यत्र यसले अन्डा पार्न सक्दैन होइन। जब त्यो अन्डाबाट चाहिँ बच्चा निस्किन्छ झन्डै 10-12 दिन लाग्छ। फेरि मरुभूमिमा चाहिँ निश्चित चिस्यान हुनुपर्छ क्या। त्यहाँ चिस्यान कम भयो भने पनि यो किराले अन्डा पार्दैन, चिस्यान बढी भयो भने पनि यसले अन्डा पार्दैन। एकदमै बाठो किरा छ यो। ठिक्क चिस्यान भएपछि तपाईँको त्यो मरुभूमिको मैदानमा चाहिँ त्यो सतहबाट झन्डै 10-12 सेन्टिमिटर गहिरोसम्म, 8देखि 12 सेन्टिमिटरसम्म गहिरोमा यसले आफ्नो पेटमा एउटा यसको एपाटस भन्छौँ हामी अङ्ग्रेजीमा, एउटा अङ्ग हुन्छ, त्यसलाई चाहिँ तलसम्म त्यसलाई लगेर त्यहाँ अन्डा पार्छ। त्यो अन्डा चाहिँ 10-12 दिनमा चाहिँ कोरोलिन्छ, बच्चा निस्किन्छ। अनि त्यसपछि यो बच्चाको पनि, त्यो बच्चालाई हामी चाहिँ निम अथवा होपर भन्छौँ अङ्ग्रेजीमा चाहिँ, नेपालीमा हामी भन्दाखेरि सबैले बुझ्ने भाषामा चाहिँ बच्चा नै भनौँ। अनि त्यो बच्चाको अवस्था 5देखि 6 अवस्थाको हुन्छ। त्यसलाई हामी इन्स्टार भन्छौँ अङ्ग्रेजीमा चाहिँ। फर्स्ट इन्स्टार, सेकेन्ड इन्स्टार, थर्ड इन्स्टार, फोर्थ इन्स्टार, फिफ्थ इन्स्टार र सिक्स्थ इन्स्टारमा गएपछि त्यसलाई चाहिँ हामी ट्रान्जिएन्ट फेज भन्छौँ। त्यो बिचको त्यो अपरिपक्व अवस्था र परिपक्व अवस्थाको बिचको अवस्था भनौँ न त्यसलाई। अनि त्यसपछि त्यो अवस्थाबाट चाहिँ त्यतिखेरसम्म यसले चाहिँ आफ्नो पखेटाको चाहिँ विकास गरिसकेको हुन्छ
त्यो अब उड्न सक्ने हुन्छ। त्यो पखेटाको विकास नहुँदाखेरिसम्म त्यो बच्चाहरूले चाहिँ त्यो नजिकैका जति पनि वनस्पतिहरू छन् भने त्यो खाएर चाहिँ यिनीहरू बाँच्छन्। यिनी उडेर टाढा चाहिँ जान सक्दैनन्, हिँडेर चाहिँ नजिकका त्यो मरुभूमि क्षेत्रका नजिकका जे जति वनस्पति बुट्यानहरू भेट्छ, जे देख्छ यसले त्यसैमा यसले आक्रमण गर्छ। त्यो भएर भनिएको हो सलहले चाहिँ जे देख्छ त्यही खान्छ भनेको कारण चाहिँ त्यो हो। मरुभूमिमा त धेरै वनस्पतिहरू हुँदैन नि, थोरै हुन्छन्, त्यो भएर त्यहाँ जे देखिन्छ त्यो खानुपर्ने उनीहरूलाई बाध्यता छ। अब अहिले हाम्रो अवस्था के छ भने हामी कहाँ सबैतिर हरियाली छ होइन। तपाईँ जङ्गलमा जानुहोस् हरियाली छ होइन, तपाईँ खेतबारीमा जानुहोस् हरियाली छ। त्यो भएको हुनाले पनि अहिले हाम्रो यहाँ नेपालमा चाहिँ यसले धेरै क्षति नपुर्याएको त्यो पनि हुनसक्छ। किनभने त्यसको प्रेफरेन्स गर्ने बाली चाहिँ खास बाली अहिले यो देखिएको छ। अहिले हाम्रो यहाँको विश्लेषण हेर्दाखेरि चाहिँ पहिला हामी के भन्थ्यौँ भने यसले जे देख्छ त्यो खान्छ भन्ने थियो नि त। अहिले यसले धानलाई चाहिँ त्यति ध्यान दिएको छैन क्या। हामी कहाँ अहिले यो 4-5 दिनको हामी विश्लेषण गरिराखेका छौँ। त्यो ठ्याक्कै धानको खेतको माथिबाट यो उडेर गएको छ होइन। उडेर जाँदाखेरि पनि त्यो धान बालीमा यो बसेको छैन, भर्खर रोपिएको धान बाली धान खेतमा यो बसेको छैन। यो चाहिँ पारिपट्टि पाखोतिर गएर मकै बालीमा गएर बसेको छ होइन। यदि मकै बाली पाएन भने अनि अझै रुखहरूमा, रुखको हाँगाहरूमा, पातहरूमा, अग्ला रुखहरूमा गएर यो बसेको छ। त्यो भएको हुनाले पनि अब हामीलाई चाहिँ एउटा फाइदा नै भनौँ अब यो होइन। यो मौसममा चाहिँ हामी कहाँ धेरै खालका वनस्पतिहरू, रुख बिरुवाहरू होइन, हाम्रा कृषिजन्य बालीहरू भएको हुनाले यसले सबै खालको बाली जाँगीहरूलाई उति नै क्षति गर्छ भनेर चाहिँ यो अहिलेको हाम्रो यो 4-5 दिनको विश्लेषण हेर्दाखेरि चाहिँ हामीले त्यो पाएका छौँ। हाम्रो किराको औसत दर सोधेको थिएँ मैले, जस्तो यो धेरै समय बाँच्न सक्ने कति अथवा केही दिनमै निष्क्रिय हुन सक्ने किरा कति हुने त्यस्तो केही आँकडा? म त त्यो जीवनीको बारेमा कुरा गर्दै थिएँ यहाँलाई होइन। त्यसपछि त्यो 6औँ अवस्थाको बच्चा चाहिँ अनि अपरिपक्व वयस्कमा चाहिँ यो परिणत हुन्छ। त्यतिखेरसम्म यसको चाहिँ तपाईँको पखेटा एकदम पूर्ण रूपमा पखेटाको विकास हुन्छ। त्यो चाहिँ बैजनी कलरको हुन्छ, हामी बैजनी पिङ्क भन्छौँ अङ्ग्रेजीमा होइन। बैजनी रङको हुन्छ अनि त्यो बढी खन्चुवा हुन्छ, एकदमै खन्चुवा हुन्छ। अनि त्यसको पखेटा पनि आइसकेका हुन्छ। त्यहाँ वरिपरि यदि वनस्पति छ भने त्यो खान्छ, यदि भेटेन भने अनि त्यसले चाहिँ के गर्छ भने पहिला सुरुमा चाहिँ यिनीहरू दुई चारवटा एउटा दुईवटा, त्यसलाई चाहिँ हामी सोलिटारियस फेज भन्छौँ। यसको 2 किसिमको प्रवृत्ति हुन्छ क्या यो किराको। पहिला सुरुमा चाहिँ त्यो अन्डाबाट त्यो बच्चाबाट अपरिपक्व अवस्था हुँदाखेरिसम्म दुई चारवटा एउटा दुईवटा तिनीहरू छरिएर घुमिराखेका हुन्छन् होइन। अनि तिनीहरूमा एक किसिमको चाहिँ यो ह्याप्पी हर्मोन भन्छौँ हामी अङ्ग्रेजीमा चाहिँ, त्यो ह्याप्पी हर्मोनको विकास भएको हुन्छ। अनि त्यो एक आपसमा त्यो भेटिएपछि तिनीहरूले त्यो ह्याप्पी हर्मोनको कारणले गर्दाखेरि त्यसको प्रभावले चाहिँ अरू त्यो छरिएर रहेका ती सोलिटारियस फेजका सलहहरू चाहिँ अनि एकत्रित हुन्छन्, एक ठाउँमा जम्मा हुन्छन्। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ, ग्रेगारियस फेज भन्छौँ। यो जुन सोलिटारियस फेजको किरा छ, अब यिनीहरूले पनि क्षति त नपुर्याउने, क्षति त पुर्याउँछन्, तर तिनीहरूको सङ्ख्या चाहिँ सानो झुन्डमा थोरै सङ्ख्यामा रहेका हुन्छन्। यो ग्रेगारियस भनेको चाहिँ ठुलो झुन्ड, त्यसमा चाहिँ लाखौँ करोडौँ होइन, अघि हामीले कुरा गऱ्यौँ नि 4 करोड 5 करोड 10 करोडसम्मका झुन्डहरू बन्न सक्छन्। त्यो चाहिँ हावापानीमा, त्यहाँको हावापानीमा चाहिँ भर पर्छ। अब यो वर्ष किन यसरी चाहिँ तपाईँको सलह किरा नेपालमा आइपुग्यो त भन्ने कुराहरू पनि धेरै अहिले चर्चाको विषय छ होइन। छन त भारतको राजस्थानसम्म त 50औँ वर्ष 100औँ वर्षदेखि राजस्थानमा त सलह किरा छ नि त। हामी कहाँ किन तपाईँको 1962 देखियो होइन। अनि त्यसपछि 1900 हाम्रो 85 विक्रम सम्वत 1985-86 सालमा पनि काठमाडौँमा सलह किरा चाहिँ देखिएको भनेर यहाँ केही क्षति पुर्याएको भन्ने कुराहरू आएको छ। यो चाहिँ किन चाहिँ यति लामो समय पछि नेपालमा आइरहेको छ त भन्ने कुराहरू पनि जोडिन्छ कि। जस्तै मरुभूमिमा यो वर्ष के भइदियो भने हाम्रो यो अफ्रिकन प्रायद्वीपदेखि लिएर तपाईँको इरान होइन, अफगानिस्तान, पाकिस्तान, त्यस्तै गरेर भारतको राजस्थान यो क्षेत्रमा चाहिँ यो वर्ष 2019 को अन्तिमतिर र 2020 को चाहिँ तपाईँको सुरुवातदेखि नै पटक त्यहाँ चाहिँ पानी परेको छ मरुभूमिमा। किन मरुभूमिमा पानी पर्नु भनेको चाहिँ तपाईँको एकदमै यो असामान्य अवस्था हो। तपाईँको 4 वर्ष 5 वर्ष अथवा 10 वर्षसम्म पनि पानी नपर्ने अवस्था हुन्छ क्या त्यहाँ। यो वर्ष चाहिँ पटक पानी परेको हुनाले यसको सङ्ख्या चाहिँ यसको तेस्रो जेनेरेसनसम्म यसको तयार भइसकेको छ
तेस्रो पुस्तासम्म। त्यसले गर्दाखेरि अहिले झन्डै तपाईँको 400 गुणा चाहिँ यसको सङ्ख्याको यो सलहको सङ्ख्या चाहिँ वृद्धि भइसकेको चाहिँ अनुमान छ। त्यो भएको हुनाले अब हाम्रो यहाँ चाहिँ अहिले मैले कुरा गरेँ यो हावाको चापको कारणले गर्दाखेरि जुन एम्फोन टाइफोन आयो होइन, त्यसले दिल्लीतर्फ धकेल्यो। त्यसपछि त्यहाँ त्यसको प्रभाव सकियो अनि दिल्लीबाट पूर्वतिर लाग्दै गर्दाखेरि फेरि तपाईँको दक्षिणबाट उत्तरतिर हावाको चाप र दिशा परिवर्तन भएर यो नेपालमा यो अहिले चाहिँ यो अनयुजुअल अवस्था भन्छौँ कि हामी, असामान्य अवस्थामा चाहिँ नेपालमा यो प्रवेश गरेको हो। किनभने प्रत्येक वर्ष तपाईँको हावा दक्षिणबाट उत्तरतिर चाहिँ आउँदैन, मनसुनको बेलामा चाहिँ कहिले पनि त्यस्तो हुँदैन थियो। अब अहिले चाहिँ के छ भने फेरि अहिले हाम्रो हावा चाहिँ यसरी घुमेर तपाईँको भारतको चाहिँ पूर्वी दिशातर्फ र अनि यता हाम्रो नेपालको चाहिँ यसरी घुमेर चाहिँ पूर्वबाट अनि पश्चिमतिर यो हावा चाहिँ घुमिरहेको अवस्था छ अहिले। त्यो भएको हुनाले अझै पनि फेरि पनि अनि भारतको राजस्थानबाट धेरै ठुल्ठुला झुन्डहरू यता दिल्लीतर्फ चाहिँ अहिले पनि आइरहेको अवस्था छ होइन। यता आग्रा साइडतिर, झाँसी साइडतिर त्यो क्षेत्रमा चाहिँ अहिले पनि धेरै सङ्ख्यामा चाहिँ धेरै झुन्डहरू, सलका झुन्डहरू त्यहाँ छन्। फेरि पनि तपाईँको यो हावाको दिशा परिवर्तन भएर नेपालतिर यदि हावाको दिशा मोडियो भने फेरि पनि नेपालमा अर्को सलका झुन्डहरू प्रवेश गर्ने सम्भावना देखिएको छ। जस्तो भारतमा सलह प्रकोप देखिने बित्तिकै हामीले सरकारी तहबाट एउटा कार्यदल बन्यो, त्यसको संयोजक पनि हुनुहुन्थ्यो हजुर। त्यो कार्यदलको प्रतिवेदनमा पनि तत्कालका लागि खतरा चाहिँ टर्यो, तर हामीले तयारी गर्नुपर्छ भन्ने खालको थियो र समग्रमा आउँदैन भन्ने जस्तो पनि बुझाइ थियो। हजुर हो। त्यो अवस्था एकाएक परिवर्तन भएर भनौँ न लगभग 25 दिन पछाडि, त्यो प्रतिवेदन बनेको 25 दिन पछाडि सलह भित्रियो। यसले गर्दाखेरि चाहिँ जस्तो तपाईँहरूले बनाएको प्रतिवेदन या त्यति बेलाको अध्ययनलाई चाहिँ के यो सही थिएन, यो मूल्याङ्कन सही भएन भन्ने खालको पनि प्रश्न उठेको छ। यो नाटकीय ढङ्गले जुन सलह छिर्ने परिस्थिति बन्यो, यसको पछाडिको कारण चाहिँ के हो? मैले भर्खरै पनि भने नि यहाँलाई, जब त्यो एम्फोन टाइफोनको प्रभावले गर्दाखेरि त्यो एम्फोन टाइफोनको प्रभाव चाहिँ 4-5 दिनभन्दा बढी रहेन होइन। त्यो दिल्लीसम्म आइपुग्दाखेरि त्यो आँधीको प्रभाव चाहिँ दिल्लीसम्म आइपुग्दाखेरि त्यसको प्रभाव चाहिँ हराएर गयो। त्यसपछि वायुको चाप चाहिँ ठ्याक्कै त्यति नै खेर हाम्रो कार्यदल गठन भएको हो त्यही बेलामा होइन। त्यही बेला त्यो कार्यदल गठन भयो अनि हामीले विभिन्न देशका विज्ञहरूसँग होइन, पाकिस्तानका विज्ञ, अफ्रिकन विभिन्न देशहरूका विज्ञ, भारतका विज्ञ अनि हाम्रो एफएओकै हेडक्वार्टरका हाम्रो सलहका विज्ञहरूसँग हामीले परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ। हाम्रो भिजुअल हाम्रो बैठकहरू पनि भए होइन। त्यसले के निष्कर्ष निकाल्यो भने त्यो एम्फोन टाइफोनको चाहिँ प्रभाव सकिने बित्तिकै हावाको दिशा चाहिँ उता पूर्वतिर गयो, भारतको दिल्ली नजिक नआइपुग्दै उता पूर्वतिर त्यसले चाहिँ दिशा लियो। दिशा लिएपछि सलह किरा पनि त्यतैतिर बगे, उतै होइन पूर्वतिर लागे। अब हाम्रो यहाँबाट त धेरै टाढा नै भयो नि, त्यो त बिहारभन्दा पनि बिहारको पल्लो भागतिर भनौँ। अनि त्यसपछि अनि हाम्रो कार्यदलले चाहिँ तत्कालको लागि चाहिँ अब यो नेपालमा चाहिँ प्रवेश गर्दैन भन्ने निष्कर्ष निकालेर हामीले प्रतिवेदन दियो। तर हाम्रो तयारी चाहिँ हामीले गर्नुपर्छ। नेपालले चाहिँ सलह किरा आगमन चाहिँ पछि पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि पनि तयारी चाहिँ हामी राम्रोसँग गर्नुपर्छ भनेर सङ्घीय सरकारले के गर्ने, के कामहरू गर्ने, प्रादेशिक सरकारहरूले के काम गर्ने, स्थानीय सरकारले के गर्ने, अनि हाम्रा दात्री निकायहरू स्वदेशी होइन विदेशी जति पनि संस्थाहरू छन् उहाँहरूबाट कस्तो सहयोगहरू लिने भन्ने विषयमा चाहिँ हामीले एउटा कार्ययोजना बनाएर हामीले मन्त्रालयमा पनि पेश गरेका थियौँ। त्यसपछि झन्डै 20-25 दिनपछि चाहिँ ठ्याक्कै यो अघि मैले भने असामान्य अवस्थामा चाहिँ त्यो हावा पूर्वतिर गइरहेको हावा चाहिँ अकस्मात फर्किएर चाहिँ यता उत्तरतिर मोडिएपछि त्यो सलह किरा चाहिँ यतातिर आयो। त्यही सङ्ख्या त्यहाँ चाहिँ ठुलो झुन्ड अगाडि बढिरहेको अवस्था थियो। भारतको त्यहाँको कृषि हेर्ने जुन यो सलहको एउटा छुट्टै त्यहाँ विभागै छ, सलहको नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने त्यहाँ एउटा विभागै छ। अनि त्यहाँ उहाँहरूले पनि धेरै ठुलो प्रयास गर्नुभयो यसलाई नियन्त्रण व्यवस्थापन गर्नलाई। त्यो गर्दै पनि त्यहाँ लगभग 50% जति किराको सङ्ख्या उहाँहरूले त्यहाँ नियन्त्रण गर्नुभयो। अनि बाँकी सङ्ख्या चाहिँ
तितर भए कि सानसाना झुन्डहरूमा विभक्त भए। विभक्त भएपछि त्यो चाहिँ नेपालमा प्रवेश गरेको देखिन्छ। कृषकहरू एकदम आत्तिएको जस्तो पनि छ अवस्था। अब उनीहरूलाई भन्नुपर्ने चाहिँ के छ, उनीहरू आत्तिनुपर्छ? होइन, वास्तवमा अब कृषकहरू आत्तिनु एकदमै स्वाभाविक हो। हामी पनि एकदमै आत्तिएका थियौँ सुरुका दिनमा। जब यो नेपाल भित्रियो भनेपछि अब यसले सबै सखा पार्ने भयो। अब हाम्रो धमाधम धान रोपाइ भइरहेको छ, धानका ब्याडहरू खेतमा छन् होइन। मकैको धान चमराहरू खास गरी मध्य पहाडी क्षेत्र जिल्लाहरूमा मकै हाम्रो त मुख्य खाद्यान्न मकै पनि हो। अहिले मकै पनि सखा पार्छ भन्ने हामीलाई जुन हाम्रो आकलन थियो। तर यसको प्रकृति हेर्दाखेरि यी किराहरू त्यति बलियो, पहिला जुन हाम्रो पहिलो यो शनिबार आएको किराहरू चाहिँ त्यति बलियो चाहिँ हामीलाई लागेन, किनभने यो त्यति लामो उडान पनि यिनीहरूले गर्न सकेका छैनन् होइन। अनि त्यति धेरै यिनीहरूले क्षति चाहिँ यिनीहरूले गरेको छैन अहिलेसम्मको अवस्था हेर्दाखेरि। अहिले मैले भने नि हाम्रो मकवानपुर गढीमा केही क्षति पुर्याएको छ। र अनि यो सोमबार र आइतबार सोमबार प्रवेश गरेको झुन्डहरूले चाहिँ हाम्रो दाङमा केही क्षति पुर्याएको छ, कपिलवस्तुमा अलिकति क्षति पुर्याएको छ, र पाल्पाको एक ठाउँमा चाहिँ मकैबारीमा बसेर क्षति पुर्याएको छ भन्ने कुराहरू आएको छ। त्यसपछि खासै ठुलो क्षतिको हामीलाई रिपोर्टिङ कहीँबाट पनि भएको छैन। अब यो किरा चाहिँ बिस्तारै यता पश्चिमतर्फ गइरहेको हुनाले हामीले चाहिँ मैले उल्लेख पनि गरेँ, यसलाई चाहिँ हामीले तर्साएर यसलाई भगाउने प्रयास गऱ्यौँ भने मलाई लाग्छ यो रासायनिक विषादीको प्रयोगमा हामी जानु पर्दैन कि जस्तो पनि मलाई लागेको छ होइन। सकेसम्म रासायनिक विषादीको प्रयोग नगरौँ भन्ने हाम्रो प्राविधिक कार्यदलले पनि एउटा निष्कर्ष निकालेको छ। पहिला हामीले सुरुमा चाहिँ हाम्रो के आकलन थियो भने हामीले प्रतिवेदन दिँदाखेरि हामीले त्यहाँ रासायनिक विषादीहरूको हामीले त्यहाँ उल्लेख पनि गरेका छौँ, हामीले सिफारिस पनि गरेका छौँ। यो सरी यदि किरा आइहाल्यो भने विषादीको प्रयोग नै गर्नु पऱ्यो भने चाहिँ हामीले सिफारिस त गर्नु पऱ्यो नि। त्यो सिफारिस गरिएको छ। खास गरी यो अर्ग्यानोफस्फेटसम्मका सम्पर्क रासायनिक विषादीहरू चाहिँ हामीले सिफारिस गरेका छौँ। खास गरी मालाथियन, क्लोरिपाइरिफस होइन, डेल्टा मेथिन लगायतका विषादीहरूको हामीले सिफारिस पनि गरेका छौँ। तर विषादीलाई चाहिँ हामीले अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गरौँ होइन, अहिले हतार नगरौँ भनेका छौँ। यदि प्रयोगै गर्नु पऱ्यो भने चाहिँ हाम्रो मानव बस्ती नभएको ठाउँहरूमा यदि त्यो बसेको छ भने त्यस्तो ठाउँमा त्यो किरालाई मात्रै केन्द्रित गरेर लक्षित गरेर विषादीको प्रयोग गरौँ। अन्यथा फेरि भोलि अर्को तपाईँको भयावह अवस्था आउन सक्छ। हामीले हिजो मात्रै काठमाडौँको आकाशमा पनि हेऱ्यौँ होइन, सलहको किराहरू आकाशमा दौडिँदै गर्दाखेरि हाम्रा कौवाहरू विभिन्न चराहरूले त्यसको शिकार गरेर होइन त्यसलाई भगाएको पनि हामीले देख्यौँ। अनि लखेटिकन होइन किराहरू खाएको पनि देख्यौँ। भोलि हामीले यदि विषादी सलहमा हामीले विषादी प्रयोग गर्न थाल्यौँ भने यो किरा खाने हाम्रा चराहरू फेरि त्यो पनि तपाईँको मर्छन् र एउटा त्यसले वातावरण पनि त्यसले एउटा अर्को भयावह अवस्था ल्याउन सक्छ। त्यसले मानव स्वास्थ्यमा त्यसले प्रभाव पार्न सक्छ। अब हामीले विषादीको प्रयोग गर्नै हुँदैन चाहिँ हामीले भनेका छैनौँ, तर त्यसको प्रयोग गर्दाखेरि एकदमै सुझबुझका साथ विश्लेषण गरेर मानव स्वास्थ्यमा त्यसले हानि नगर्ने किसिमले, वातावरणमा त्यसले धेरै ठुलो प्रभाव नपार्ने किसिमले किरालाई नै मात्रै लक्षित गरेर यदि हामीले प्रयोग गर्न सक्यौँ भने त्यो चाहिँ उचित हुन्छ। अन्यथा अब हामीले सबै किसानलाई ट्याङ्की बोकेर विषादी प्रयोग गर्नु पर्यो भन्न थाल्यौँ भने यो कुराले फेरि तपाईँको एकदमै आफ्नो चरित्र चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घुमिरहेको छ। अब हामीले कहाँ विषादीको ट्याङ्की बोक्दै हिँड्ने त्यो पनि गाह्रो छ। अनि हाम्रा कतिपय विज्ञहरू हाम्रो मिडियाका साथीहरूले नै हामीलाई सल्लाह दिनुभएको छ, होइन किन यो बसेको ठाउँमा त स्प्रे गर्न सकिन्थ्यो कि विषादी, बेलुका त यो बास बस्छ होइन, बास बसेको ठाउँमा स्प्रे गरिदिएको भए त किराको सङ्ख्या त घट्दै जान्थ्यो, किरा मर्थ्यो नि भन्ने कुरा नै आएको छ। तर अहिले के देखेको छ भने यो किराको टेन्डेन्सी चाहिँ दिउँसो यिनीहरू घुम्छन् होइन, बस्छन्, बालिनाले पनि बसेको देखिया छ। तर बेलुका भएपछि ठुल्ठुला रुखहरूमा गएर पाहाडमा अथवा ठुल्ठुला रुखमा गएर बसेको छ क्या, पातमा बसेको छ, हाँगाहरूमा गएर बसेको छ। त्यहाँ त सम्भव छैन नि विषादीको स्प्रे गर्नलाई। अब हामीले के भनेका छौँ भने यो किराको चाहिँ नियन्त्रण गर्नको लागि, व्यवस्थापन गर्नको लागि बिहानको 5 बजेदेखि 8 बजेको समय चाहिँ उपयुक्त हुन्छ। दिउँसो यदि हामीले बाली नालीमा यो किरा बसेको बेलामा यदि हामी स्प्रे गऱ्यौँ भने पनि यो किरा चाहिँ फुत्त उडेर चाहिँ त्यो ठाउँ छोडेर अर्को ठाउँमा पुगेको अवस्था छ। दिउँसो यसलाई चाहिँ
नियन्त्रण गर्न एकदमै गाह्रो छ। त्यो असम्भव प्राय भन्दा पनि हुन्छ। दिउँसोमा चाहिँ यसको नियन्त्रण गर्ने भनेको चाहिँ बिहानको समयमा यसले चाहिँ आराम गरेर बसेको हुन्छ। जब घाम लाग्छ नि, घाम लाग्नुभन्दा अगाडि, घाम लागेको 1 घन्टासम्म चाहिँ यसले घाम तापेर बस्छ। घामबाट चाहिँ शक्ति आर्जन गरेर अनि बल्ल यसले चाहिँ आफ्नो खानाको खोजीमा अनि उडान भर्न चाहिँ सुरु गर्छ। अब अहिले आएको सलहलाई खान पनि हुन्छ भनेर मान्छेहरूले एउटा खालको चर्चा पनि गरिराखेका छन्। का थियौँ भनेर पुराना मान्छेहरूले पनि भनेका छन्। यदि यही सलह नै र नयाँ सङ्ख्यामा नआउने हो भनेदेखि सलह खान मान्छेलाई रेकमेन्ड गर्न हुन्छ कि हुँदैन? अब यो चाहिँ आफ्नो संस्कार र संस्कृतिमा भर पर्छ होइन। जसले चाहिँ माछा मासु खाने मान्यता राख्नुहुन्छ, जसको त्यस्तो खालको धार्मिक संस्कृति छ भनौँ न, धर्म छ, उहाँहरूले चाहिँ सलह खानलाई केही फरक पर्दैन। यसबाट कुनै रोग सर्ने अथवा कुनै समस्या आउने भन्ने चाहिँ हुँदैन। किनभने यो एकदम अत्याधिक यसमा चाहिँ प्रोटिन छ। झन्डै 65 देखि 68% यसको शरीरमा चाहिँ प्रोटिन हुन्छ भने 10 देखि 12% फ्याट हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ एकदमै न्युट्रिसियस डाइटको रूपमा चाहिँ यसलाई लिइन्छ। अब म यहाँहरूलाई एउटा के जानकारी गर्न चाहन्छु भने अफ्रिकामा चाहिँ गत वर्ष यो अमेरिकन फौजी किराले त्यहाँको मकै ध्वस्तै बनायो होइन। त्यहाँ चाहिँ एउटा खाद्य सङ्कटको स्थिति सिर्जना भयो र त्यहाँ चाहिँ तपाईँको अहिले यो सलहको सङ्कलन गरेर अहिले सलह खाएर चाहिँ त्यहाँको खाद्य सङ्कट चाहिँ त्यहाँ अहिले उहाँहरूले टारिरहेको अवस्था छ। अनि हामीले अहिले धेरै ठाउँहरूमा यहीँ भारतमा पनि पाकिस्तानमा पनि सलह चाहिँ सङ्कलन गरेर खानी गरेको हामीले देखेका छौँ होइन। विभिन्न यो पेपरहरूमा त्यो कुराहरू आइरहेको छ र बजारमा सलह बेच्न राखेको त्यो तस्बिरहरू पनि हामीले देखेका छौँ। र त्यहाँ एउटा पाकिस्तानी सरकारले चाहिँ सलह सङ्कलन गरेर ल्याउनेहरूलाई चाहिँ निश्चित रकम दिएर त्यो किनिदिने व्यवस्था पनि गरेको छ। र त्यो सलह चाहिँ यो वस्तुको आहारा अथवा यो कुखुरा हाँसको चाहिँ आहाराको रूपमा पनि यो चाहिँ प्रयोग गरेको पाइएको छ। त्यो भएको हुनाले अब यसले चाहिँ हाम्रो जुन प्रोटिनको जुन स्रोत छ त्यसलाई चाहिँ यो दानाहरूमा चाहिँ यसले परिपूर्ति गर्छ भन्ने चाहिँ विभिन्न तपाईँको अध्ययनहरू, विभिन्न अनुसन्धानहरूले चाहिँ यो पुष्टि गरिसकेका छ। त्यो भएको हुनाले अहिले हामी कहाँ पनि विभिन्न हाम्रो प्रदेश सरकारहरूले, विभिन्न हाम्रो स्थानीय सरकार, स्थानीय निकाय, स्थानीय तहहरूले पनि अहिले घोषणा गरिरहनु भएको छ होइन। किलोको 20 रुपियाँदेखि 25 रुपियाँ, 30 रुपियाँ होइन। कतिपय एउटा भर्खरै मैले आज सुने एउटा नगरपालिकाले किलोको 300 रुपियाँ दिन्छु भनेर पनि घोषणा गर्नुभएको छ भन्ने सुनेको छु। वास्तवमा यसले चाहिँ एउटा सलहको व्यवस्थापनमा चाहिँ एकदमै सकारात्मक प्रभाव पार्छ होइन। रासायनिक विषादीको प्रयोग नगरिकन हामीले तपाईँको 10वटा मात्रै किरालाई मार्न सक्यौँ भने पनि होइन, त्यो किराले चाहिँ तपाईँको एक दिनमा 2.5 ग्राम, 2 देखि 2.5 ग्राम आफ्नो तौल बराबरको यसले खान्छ भनिन्छ। अब 10वटा किरा मात्रै अहिले गऱ्यो भने हामीले 20 ग्राम त हामीले बचायौँ। यसले 10 दिनसम्म खाने होइन लाई यदि हामीले बचाउन सक्यौँ भने पनि 10मा 20.200 ग्राम त बच्यो नि त होइन। त्यो भएको हुनाले पनि एउटा यो चाहिँ यो तरिकालाई पनि यो सलह किराको व्यवस्थापनको चाहिँ एउटा उपयुक्त तरिका हो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ सिफारिस पनि गरेका छौँ। जस्तो हामी कहाँ आज 5औं दिन भयो सलह आएको, 4थो दिन भयो, आज 5औं दिन भयो। कति दिनसम्म बस्न सक्छन् नेपालको जस्तो हावापानीमा? जस्तो शनिबार आएको सलह निष्क्रिय भए, सोमबार आएको अलिअलि सक्रिय छन्, अर्को झुन्ड आएन थप भनेदेखि स्वतः यो सलह सिद्धिने चाहिँ कति दिन लाग्छ? अब यहाँ दुई किसिमको अवस्थाका सलहहरू नेपालमा भित्रिएका छन् है। मैले तपाईँलाई जुन जीवनीको कुराहरू गर्दै थिएँ नि, अपरिपक्व वयस्क अवस्थाका पनि नेपालमा भित्रिएका छन् र परिपक्व वयस्क अवस्थाका पनि नेपालमा भित्रिएका छन्। अब परिपक्व अवस्थाको त्यसले कति दिन गुजार्यो भन्ने कुरामा भर पर्छ। राजस्थानदेखि यहाँसम्म आइपुग्दाखेरि त्यसले कति दिन गुजार्यो। परिपक्व अवस्थाको सलहको आयु चाहिँ तपाईँको 6 देखि 7 हप्ताको हुन्छ
हैन। त्यो भएको हुनाले यदि मौसमलाई तपाईँको अनुकूल भयो भने त्यसले अझै अलिकति बढ्न पनि सक्छ। अब कति दिन लगाएर यहाँ आइपुग्यो त्यहाँदेखि यहाँ आउँदाखेरि त्यसमा भर पर्ने भएको हुनाले मलाई लाग्छ अब कम्तीमा पनि यसले 12-15 दिन त यसले गुजारिसकेको हुनुपर्छ त्यो परिपक्व अवस्थाको सलहले चाहिँ। अब अपरिपक्व अवस्थाको सलहले पनि अब त्यही अनुसारले त्यति दिन त गुजारेको छ हैन। त्यसको त्यो अपरिपक्वबाट त्यो परिपक्वमा जानु पर्यो अनि त्यसले फेरि परिपक्व अवस्था चाहिँ पार गर्नको लागि चाहिँ झन्डै तपाईँको अर्को 6-7 हप्ता 8-9 हप्तासम्म पनि यो चाहिँ जान सक्छ। यसको चाहिँ हाम्रो नेपालमा यसको उपस्थिति हुनसक्छ। त्यो भएको हुनाले अब हामीलाई अर्को एउटा सम्भावना चाहिँ के छ भने यो जुन हावाको चाप पश्चिमतिर गइरहेको छ नि यसले गर्दाखेरि त्यसलाई चाहिँ पश्चिमतिर धकेल्दै हाम्रो पश्चिमी सिमानाबाट यो बाहिर निस्किदियो भने चाहिँ त्योभन्दा अलिक चाँडै पनि यो चाहिँ नेपालबाट चाहिँ यो हराउन सक्छ। जस्तो स्थानीय स्तरमा केही मान्छेहरू थाल ठटाइरहेका मकैका बोटमा गएर चाहिँ हल्लाइरहेका चलन नियन्त्रण कसैले समातेर बुझाएका बेचेका भन्ने पनि कुरा आयो। तर 5औं दिनसम्म आइपुग्दाखेरि सरकारी निकाय सुरक्षा निकाय या कृषि मन्त्रालय मातहतको ठुलो समूह नै मिलेर सलह नियन्त्रणका लागि ठोस काम गरेको अथवा जुनसुकै विधि अपनाएर भए पनि काम गरेको देखिएन भनेर गुनासो छ। त्यो किन हुन नसकेको अथवा भएर पनि आउन नसकेको? यस्तो कस्तो छ भने नि अब हामीले अघि मैले यहाँलाई भने नि हाम्रो सङ्घीय सरकारका निकायहरूले गर्नुपर्ने कामहरू निश्चित छन्। त्यो कामहरू हामीले गरिरहेका छौँ हैन। अब अहिले अवस्था पनि के छ भने यो कोरोनाको कारणले गर्दाखेरि हाम्रो सङ्घीय हाम्रो निकायहरू अहिले फिल्डमा गएर विभिन्न जिल्लाहरूमा गएर कोरोना के अरे यो सलहको व्यवस्थापनको लागि हामी सँगसँगै जान सक्ने अवस्था छैन अहिलेको यो अवस्थाले गर्दाखेरि पनि हो। अब केन्द्रीय सरकारले अथवा हाम्रो केन्द्रीय निकायले गर्नुपर्ने कामहरू मुख्य गरेर हामीले यो यसको आगमन हैन यसको सम्भावित आगमन यसको नेपालभित्र प्रवेश गरिसकेपछि यसको विस्तार यसको क्षतिको आकलन हैन अनि यसको सूचनाहरू यो कहाँबाट कतातिर जाँदैछ कुन दिशातर्फ अगाडि बढ्दैछ हैन यसको सही सूचना दिनु पनि एउटा ठुलो काम हो। यतिखेर हैन किसानहरूलाई हामीले सही समयमै यदि सूचना दिन सक्यौँ भने त्यहाँ किसानहरू जम्मा भएर यसलाई चाहिँ भगाउन सक्नुहुन्छ। नत्र भने किसानले थाहै पाउनुहुन्न नि त हैन कहाँबाट कता जाँदैछ भन्ने कुराहरू। त्यो सूचना चाहिँ अहिले हामीले नियमित रूपमा अस्तिको दिनदेखि हामीले नियमित रूपमा चाहिँ हाम्रो प्रादेशिक मन्त्रालयदेखि लिएर सम्बन्धित निकायहरूलाई हामीले पठाइरहेको अवस्था छ र हामी आजदेखि नै हामी चाहिँ नियमित रूपमा चाहिँ हाम्रो सार्वजनिक सञ्चार माध्यमहरूबाट पनि यसलाई चाहिँ हामी प्रसारण गर्दैछौँ र हाम्रो वेबसाइटहरूमा सूचनाहरू यसको एडभाइजरी नोटहरू हाम्रो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको वेबसाइटमा पनि राखिएको छ। त्यस्तै गरी हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको वेबसाइटमा पनि राखिएको छ र यो सूचनाहरू हामीले इमेल मार्फत सबै निकायहरूमा हामीले पठाइरहेका छौँ र यो सूचनाको आधारमा चाहिँ हाम्रो प्रादेशिक मन्त्रालयका विभिन्न निकायहरू पनि सक्रिय रूपमा लाग्नु भएको छ। जस्तै मैले यहाँलाई अहिले यो काभ्रेको मकवानपुर गढीको कुरा गरेँ त्यहाँ हाम्रो प्रादेशिक मन्त्रालयको सम्पूर्ण प्राविधिक टिम नै त्यहाँ चाहिँ अहिले खटिरहेको अवस्था छ। त्यहाँ चाहिँ अब 3 दिनसम्म त्यहाँबाट किराहरू मुभ भएन त्यहाँको त्यसले गर्दा अब यसलाई चाहिँ रासायनिक विषादीमै जानुपर्छ भनेर हाम्रा साथीहरू त्यहाँ अहिले लागेको अवस्था छ। त्यस्तै गरेर पाल्पाको एउटा गाउँमा चाहिँ एउटा झुन्ड त्यहाँ 3 दिन भइसक्यो त्यहाँ बसिरहेको अवस्था छ। त्यहाँ पनि अब अरू यो धपाउने विधिबाट चाहिँ त्यहाँ गाह्रो भयो। दिउँसो धपायो नजिकै पहाडको रुखमा गएर माथि गएर बस्दिन्छ हैन अनि फेरि भोलिपल्ट बिहान घाम लाग्छ अनि फेरि तल आएर हाम्रो मकै बालीमा आएर त्यसले दुःख दिएको अवस्था छ। त्यहाँ पनि अब रासायनिक विषादी छरेर भए पनि त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने अभियानमा अहिले त्यहाँ हाम्रो प्रदेश 5 को हाम्रो प्रादेशिक मन्त्रालय चाहिँ त्यो सम्बन्धित क्षेत्रमा चाहिँ पुगिसकेको अवस्था छ। त्यस्तै गरेर दाङमा पनि हाम्रो त्यहाँ हाम्रो प्रादेशिक मन्त्रालय अन्तर्गत कृषि ज्ञान केन्द्र छ अनि हाम्रो सङ्घीय मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री कृषि अधिकरण परियोजनाका त्यहाँ हाम्रो निकायहरू छ। त्यहाँ उहाँहरू चाहिँ अहिले त्यसलाई चाहिँ अब रासायनिक विषादी प्रयोग गर्नुपर्छ कि भनेर छलफलमा हुनुहुन्छ। मलाई लाग्छ उहाँले छिटै नै एउटा निर्णयमा पुगेर
यदि त्यहाँबाट अब आज र भोलिको दिनसम्म पनि यदि त्यो किरा त्यहाँबाट मुभ भएन अथवा पश्चिमतर्फ लागेन भने चाहिँ त्यहाँ रासायनिक विषादी प्रयोग गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो दिशातर्फ चाहिँ छलफल भइसकेका छ। हाम्रो साथीहरू जुटिसक्नु भएको छ। आवश्यक स्रोत र साधनको चाहिँ त्यहाँ व्यवस्थापन गरिसक्नु भएको छ र उपयुक्त समयमा उहाँहरूले त्यसको चाहिँ कदम एक्सन चाहिँ उहाँले अगाडि बढाउनुहुन्छ। अब सम्भवतः अन्तिम प्रश्न होला, जस्तो नेपालमा सलह आउने कुरालाई भारतमा भएको सलहले ठुलो अर्थ राख्छ। भारत सरकारबाट अथवा एफएओबाट हामीले परपर सूचना नपाएको या सूचनामा असहयोग भएका कारणले सलह एकैचोटि भित्रियो भन्ने खालका पनि कुरा छन्, यो सत्य हो? वास्तवमा यस्तो भयो, के भयो भने अब ठ्याक्कै यो 1-2 दिनको हामी सम्पर्कमै थियौँ होइन। अब त्यो यता पूर्वतर्फ अगाडि बढिरहेको थियो यहाँ भारतमा सलह किरा। अनि हामी अघिल्लो दिन तपाईँको कति हो भने 13 गते भयो, 11 गतेसम्म हामी सम्पर्कमा छौँ। हामी एकदमै म्यासिभ रूपमा यसको नियन्त्रणमा छौँ। किराहरूलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गरिराखेका छौँ। लगभग 50% जति हामीले नियन्त्रण गरिसकेका छौँ। तपाईँहरू रोकाउनुहोस् भनेर त्यहाँ भारतको हाम्रो सम्बन्धित निकायसँग हाम्रो कुराकानी पनि भइरहेको थियो। उहाँहरूले पनि प्रेडिक्ट अनुमान गर्न सक्नु भएन क्या, भारतले पनि त्यो अनुमान गर्न सक्नु। एकै दिनमा तपाईँको हावाको चाप चाहिँ त्यसले चाहिँ हामी युटर्न गरे भन्छ नि, आकस्मिक रूपमा चाहिँ त्यसले आफ्नो दिशा चाहिँ परिवर्तन गरिदियो। अनि भोलिपल्टै तपाईँको यहाँ नेपालमा आइपुगिहाल्यो। त्यो भएर मात्रै हो, नत्र भने हामीलाई वास्तवमा सबैले हामीलाई सहयोग गर्नुभएको छ। यो सूचना आदान प्रदान गर्नको लागि भारतको विज्ञहरू, हामीले पाकिस्तानका विज्ञहरू होइन, अफ्रिका महादेश, अफ्रिकाका विभिन्न देशका विज्ञहरूसँग पनि हामी नजिकमा रहेर उहाँसँग छलफलमा छौँ। त्यस्तै गरेर हामीले हाम्रो नेपाल एफएओको कार्यालय यहीँ छ, हाम्रो काठमाडौँमै छ यहाँ। त्यस्तै हाम्रो क्षेत्रीय एफएओ कार्यालय ब्याङ्ककमा छ। अनि केन्द्रीय एफएओको कार्यालय रोममा छ। उहाँहरूसँग पनि हामी एकदम नजिकमा रहेर यसको सूचना हामीले आदान प्रदानहरू हामीले गरिरहेका छौँ र उहाँहरूबाट हामी सबैतिरबाट हामीले सहयोग र समन्वय भइरहेको छ। अन्तमा मैले सोध्न छुटेका र सरलाई भन्नु मन लागेको केही कुरा? मुख्य कुरा चाहिँ अब अहिलेको अवस्थामा हाम्रो किसानहरू धेरै आत्तिरहनु भएको अवस्था छ होइन। हामी सबै चिन्तित छौँ। अब यस्तो बेलामा धेरै चिन्ता नगरिकन धेरै अलिकति संयमित भएर यो किरालाई चाहिँ एउटा मात्रै निकायले व्यवस्थापन गर्छु भनेर सम्भव छैन। सबै निकायहरू, तपाईँको हाम्रो स्थानीय निकाय होइन, हाम्रा विभिन्न सङ्घ संस्थाहरू छन्, हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन, हाम्रो गृह प्रशासन छ, हाम्रो सुरक्षा प्रशासन छ होइन। सबैको यो समन्वयात्मक प्रयासले मात्रै यो किरालाई हामीले व्यवस्थापन गर्न सकिन्छ। हाम्रो परम्परा चाहिँ के छ भने, हाम्रो नेपालीहरूको आनी बानी चाहिँ के छ भने, केही समस्या आयो भने एउटा निकायको टाउकोमा मात्रै थुपार्ने र आफू चाहिँ चोखिने प्रयास गर्ने हाम्रो परम्परा छ। यो चाहिँ नगरौँ। यसमा चाहिँ सबै निकायको, अझ मुख्य गरेर म त के भन्छु, हाम्रो मिडियाका साथीहरूको पनि ठुलो भूमिका छ। सही सूचना हामीले सम्प्रेषण गऱ्यौँ भने हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई सही सूचना पुग्छ र उहाँहरूलाई चाहिँ अलिकति अहिलेको जुन त्रासको वातावरण छ त्यसबाट चाहिँ त्यो त्रासलाई चाहिँ हामीले अलिकति घटाउन सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद सर। हजुर धन्यवाद। हजुर।